बाहेक हामीले जतिसुकै सहेर होइन पीडा अब त्यत्रो भारी बोकेर हिँडे पनि त्यो ढकमक्क चारैतिर फुलेको लाली गुराँसले चाहिँ मनभरि पारिदिने एकदम आनन्द आउँथ्यो। लाली गुराँस पनि यहाँनिर चाहिँ तिन प्रकारको सायद हामीले भेट्यौँ होला, सेतो पनि भेटियो अनि एउटा चाहिँ रातो, पुरै रातो भयो, त्यसपछि एउटा लाली गुराँस भयो। अनि बाटोमा हामीले आउँदा आउँदै चाहिँ जङ्गली भेडा, जङ्गली भेडा पनि फेला पार्यौँ। भिरमा यस्तो चढ्दै रहेछ अनि हामीले चाहिँ हामीहरूसँग भएको सामग्रीहरू बाइनोकुलरहरूले हेर्दाखेरिमा चाहिँ एउटा मास देखियो, 8-10 वटाको एउटा ग्रुप झुन्ड देखियो। त्यो 3600 मिटरदेखि माथि 4500 मिटरको बिट्विन यो बिचमा चाहिँ हामीहरूले चाहिँ यासाकुमा पनि पाउँदो रहेछ भन्ने कुरो थाहा पायौँ। किनभने चाहिँ उही लाइभ हामीले नै हिजो देखेको, प्लस के भयो भन्दाखेरि कस्तो कोइन्सिडेन्ट भने त्यो दिन चाहिँ हामी आउँदाखेरिमा चाहिँ हामीले चाहिँ लाइभ पनि देख्यौँ। लाइभ भन्नाले जीवित यार्सा गुम्बा, जुन चाहिँ यार्सा गुम्बाको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुने अनुसार चाहिँ 6 महिना चाहिँ त्यो जरा, 6 महिनापछि चाहिँ एउटा जीवको किरा हुन्छ अरे। तर हामीले चाहिँ किराकै अवस्थामा पनि त्यसलाई भेट्यो, साथसाथै एकछिनपछि चाहिँ हामीले त्यसलाई चाहिँ यो जराको अवस्थामा पनि भेट्यौँ। हामीले दुइटै फिस त्यसको देख्यौँ, विच इज एकदमै हामी चाहिँ आफूलाई लक्की मान्दछौँ। जिउँदो यार्सा गुम्बा फर्स्ट टाइम सिन, भर्खरै जीवित यो चाहिँ। त्यसपछि हिजो यहाँबाट चाहिँ हाम्रो क्याप्टन सरोज साहब र थिन्ले दुईजनाको रेकी टिम चाहिँ फर्दर हाम्रो माउन्ट बालजुरी चाहिँ रेकी गर्नको लागि जानुभएको थियो उहाँ बाटो चाहिँ। त्यतिखेर चाहिँ एउटा कस्तो खालको घटना घट्यो भनेदेखि अराउन्ड 501 मिटर त्यतिसम्ममा चाहिँ उहाँहरूले चाहिँ एउटा पुतली भेट्नुभयो, विच इज चाहिँ एकदमै उहाँहरू नै आफै आश्चर्यचकित हुनुभयो कि यतिको हाइटमा पुतली कसरी आयो भनेर। अब हाम्रो एम धेरै टाढा छैन, नजिक छ, भोलि बिहान सबमिट हुन्छ, त्यसपछि टाइगर बालजुरी चढ्न सो एक्साइटेड होइन त हजुर। अनि अरू के कस्तो सामग्रीहरू यहाँसँग रहेको छ त भोलि चढ्नको निम्ति? भन्नुपर्दा त आफूबाट मबाट स्टार्ट गर्नुपर्दाखेरि जुन अहिले म ड्रेसअप भएको छु, जस्तै यो स्नो बुट, गगल्स, यो क्याप अनि अरू चाहिने क्राम्पल्स, जुन चाहिँ जुत्ताको तल लगाइन्छ काँडावाला हुन्छ, त्यो चाहिँ हिउँमा हिँड्नुको लागि सजिलो बनाउँछ, ताकि कोही मान्छे नचिप्लिस या ग्रिप मजाको ग्रिप होस्। त्यसको लगायत हामीसँग यो वकिङ स्टिक छ, यो चाहिँ फोल्डिङ गरेको, यसलाई लामो ग्राउन्ड मिल्छ होइन, सपोर्ट गर्छ यसलाई चाहिँ वकिङ गर्दाखेरि, जस पछि हामीलाई जस बुढेसकालमा त्यही घुँडा सुँडा दुख्नेबाट बचाउँछ। अनि अहिले यो मसँग भएको चाहिँ आइस एक्स, विच इज भेरी स्पेसल इक्विपमेन्ट होइन ड्युरिङ माउन्टेनियरिङ, टु मेन टेन्ट होइन हजुर, अनि त्यसलाई मजाले गरम गराउँछ, भित्र चाहिँ मजाको छ है, अनि हल्ला गर्नु पाइन्छ, हल्ला गर्नु मजाले पाइन्छ, ल रमाइलो रहेछ ल है त, धेरै धेरै धन्यवाद है त। हस् हस्, भर्खरै एम्बुलेन्स यहाँ हिउँ पहिरो गएको छ, त्यहाँनिर हामीले अलिअलि धुवा देख्न सकिन्छ। वो मून देख रहे हो कितना ब्यूटीफुल नजारा, आज तो लास्ट डे है अपना, उधर कल अपने को पहुंचना है। अगर तू अच्छे से नहीं चला, साफ बता दिया मैंने अभी से, हाँ अगर ये अच्छे से नहीं चला मेरे रूप में थिनले भाई, मैं और हरी भाई, और किम भाई तो अपना कुक पार्टनर है साहब अंदर से सुन रहा है, देखो टेंट से झांक के देख रहा है साहब कि क्या हो रहा है उधर साहब, देखो उधर उधर हरी भाई मैं आ रहा हूँ, आ रहा हूँ। हमरो एलो लेजेंड ऑफिसर फ्रॉम इंडिया गवर्नमेंट, ही इज राइट नाउ विद अस। तपाईँलाई यो हाम्रो एक्सपिडिसनमा हाम्रो ग्रुपसँग काम गर्दा कस्तो लागिरहेको छ? बहुत अच्छा लगा आपके ग्रुप के साथ, इतने बढिया मेम्बर मुझे पहली बार मिले, वैसे मेम्बर तो बहुत मिले पर ये फ्रेंडली भाई जैसे ये मुझे पहली बार मिले। ये जो ब्रिटिश नेपाली एक्सपिडिशंस ये बलजुरी पीक टाइगर बलजुरी के लिए आया हुआ है, इनके साथ मुझे बहुत अच्छा लगा। गजी आपका रिस्पॉन्सिबिलिटी क्या है? मेरा रिस्पॉन्सिबिलिटी एज अ लाइजन ऑफिसर इंडियन गवर्नमेंट की तरफ से मुझे ये काम होता है कि इनको लाइजन करना, इनको सपोर्ट करना, हेल्प करना, डॉक्यूमेंटेशन के लिए काम करना, क्लाइंबिंग के वक्त देखना, इनकी सिक्योरिटीज़ का ध्यान रखना, रेस्क्यू का सारा प्रोसेस पूरा कंप्लीट करना, और भी कई जिम्मेदारियाँ होती है इनके इंडिया आने से लेकर इनके इंडिया से वापस जाने तक का, ये हमारी पूरी रिस्पॉन्सिबिलिटी। इंद्र भाई हजुर, कति बजे?
अहिले चाहिँ बिहानको 12:30 भयो यार भाइ। ल रेडी हुनुहुन्छ जानुलाई? हजुर रेडी छु एकदमै। लुकिङ फोरवर्ड टु या अब सक्सेस गर्नुपर्ने छ। ओके हस बेस्ट अफ लक बेस्ट अफ लक भाइ। थैंक यू वेरी मच। या किनेको दुःख भनौँ सबैजनाले दुःख गरिराख्नु भएको छ। माथि उठिसक्नु भएको छ यता माथि नै पालक र पिलिक यतिखेर मध्यरातमा मस्त सुत्नु पर्ने हो र साथीहरू अघिदेखि झिली गर्दै हुन्छ। यता हाम्रो छिमेकी सहयोगी हातहरू नाँगा र मुलो गर्दै हुनुहुन्छ। यो पऱ्यो साहब अब कति मिनट कति समयमा आइपुग्यो होला माथि? अब छ साढे छ घन्टा। अह साढे छ घन्टा लाग्ने भयो चाहिँ यही बाटो हो हाम्रो जुन मुनि देख्दैछ त्यहाँनिर सबै। हजुर जुनको ठिक मुनि चाहिँ हाम्रो टाइगर बालजुरी। आज 27 अप्रिल 2010 हामी माउन्ट बालजुरी चढ्ने क्रममा जाँदै गरेको पुग्न आँट्यो है 5300 मिटर 5300 मिटर चढिसकेका छौँ र अब हाम्रो डेस्टिनेसन चाहिँ यही माथिको पिक हो। धेरै टाढा छैन सबैको आत्मबल ठुलो छ मौसमले पनि साथ दिएको छ सबै टिम मेम्बरहरूको हेल्थ एकदम राम्रो छ त्यस कारणले आज हामी अब्जेक्टिभ पुरा गर्नको लागि एकदम आतुर छौँ। चक्लेट खाम यहाँ पछाडि हुनुहुन्छ दिपेश भाइ र विश्वासदीप भाइ हामीहरू चाहिँ सी ग्रुपको टिममा छौँ र हाम्रो ग्रुपमा चाहिँ 4 जना ए र बी ग्रुपमा चाहिँ 3-3 जना तर हाम्रो ग्रुपमा चाहिँ 4 जना हामी चाहिँ रेयर ग्रुप हौँ। हामीले चाहिँ सबै कुरा क्लियर अप गरेर आउँदैछौँ। सबभन्दा साह्रो हाम्रो विश्वास भाइ एकदमै हस्तपुष्ट हुनुहुन्छ अवश्य पनि उहाँको पुरानो ब्याकग्राउन्ड प्यारासुट रेजिमेन्ट जुन चाहिँ एकदमै कम मान्छेले मात्र लगाउने समर्थवान हुन्छन् ती मध्येमा हाम्रो विश्वास भाइ पनि हुनुहुन्छ। नन्दखाट पारिपट्टि चुच्चुरोदेखि नै देखिएको हिमालको नाम हो नन्दकोट। सत्ययुगमा चाहिँ हाम्रो हिन्दू धर्मको देवी देवता हरूले तपस्या गरेर ज्ञान प्राप्त गर्ने ठाउँ यो पवित्र भूमि यो पिण्डारी ग्लेसियर बुरिया ग्लेसियर हो। तर अचम्म लाग्दो कुरो चाहिँ के छ भने यो ग्लेसियर दिन प्रतिदिन घट्दै गइरहेको छ। शेष भन्नुहोस् थाक्यो निकै भाइ मलाई थकाएको महसुस भएको छ तर एट द सेम टाइम चुचुरोमा कहिले पुग्ने भनेर उत्सुकता पनि जागिरहेछ है। किनभने म हिमालयको मान्छे अहिलेसम्म चाहिँ हिउँमाथि टेकेको थिएन आजको यो एक्सपिडिसनले चाहिँ हिउँमा टेक्ने मौका दिलायो। हजुर त्यस कारणले गर्दा म जति थाकेको छु उत्तिकै उत्सुकता पनि छु। हजुर है माथि हजुर अब ए यताउ यताउ के गर्नु
डाउन डाउन उस हो नि त यो त हो यहाँ आज साह्रै महाबिजोग भइरहेको छ चारजना देखिन्छ चार पाउ गरिरहेको आज साह्रै राम्रो एक्सपिरियन्स पनि भयो एम्बुलेन्स आयो त्यहाँ एम्बुलेन्सले हामीलाई धोका दिएपछि हामी फर्क्यौँ र सरोज साहबको टिम चाहिँ अझै यता कोसिस गरिराख्नु भएको छ आज हरि भाइ एम्बुलेन्समा चढेर निकै तल नि झरे साथी भेरी लक्की मान्छे होइन हजुर म चाहिँ हाँपेको अबदेखि एम्बुलेन्समा परेँ म त केही थाहै भएन के भयो भयो सितु तुतु तुतु त तल ल मैले त ज्यान हाँपिसकेको मेरो नजिकै थियो ऊ भाग्नु भाग्नु खोज्दैथ्यो कुद्नु खोज्दैथ्यो मैले त ऊ कुद्नु खोजिन्छसम्म थाहा पाएको थिइनँ के हुँदैछ भनेर तर गुरु त्यहाँसम्म पुग्दासम्म मोरल लाथ्यो कि अब होइन हो त समित पुग गरिनै भयो भने एभलान्स प्लस अब यसो त्यहाँसम्म पुगेर नि टाउको दुखेर एनिवे कङ्ग्रेचुलेसन है चाहिँ सबमिट गर्यो कत्रो छ हौ गुरुजी राति भएर म त राति भएर मात्रै हो डर डर नडरा आज रमाइलो भयो किनेर नपाइने एक्सपिरियन्स लिने मौका मिल्यो हजुर एम्बुलेन्स भन्ने यो चाहिँ हिउँको लेयर लेयर हुन्छ त्यसमालाई चाहिँ तातो घाम लाग्दा त्यो पग्लेर चाहिँ पहिरो झर्छ त्यो पहिरो चाहिँ वरिपरि हामीलाई घेर्यो हजुर त्यहाँ त्यो पहिरोले इनकेस हामीलाई तल लगेको भएदेखि हामी कहाँ हुन्थ्यौँ अहिले थाहा छैन मेरो अनुसार त हामी चाहिँ स्वर्गतिर हुन्थ्यो होला होइन गुरुजी होइन गुरुजी बाँच्ने सम्भावना यस्तो अचम्म लाग्यो मेरो अगाडि चाहिँ दिपेश थियो भाग्नु खोजिन्छ है के गरेको गरेको म त है यो चाहिँ दुःख हामीले $1500 किनेको रमाइलो भयो हजुर ऊ हर्कोट गाउँका है माउन्ट बालजुरी चढ्ने काम आज समाप्त भएको छ अहिले हामी बेस क्याम्पतिर जान लागिरहेका छौँ र अहिले आधी हाम्रा केही साथीहरू आधी बाटो पुगिसक्नु भएको छ र रियरमा हामी रहेका केही फाइनल सरसफाइ र प्याकअप किट गरिरहेका छौँ April 27, 2010 हामी बालजुरीबाट फर्कँदै गरेको क्रममा विश्वास सरले यहाँ चाहिँ यहाँ लेकको के भन्छ यार्सा गुम्बा पत्ता लगाउनु भएको छ र तपाईँले देखाउनुहोस् त यो हो मैले भेटाएँ भयो ल यस्तो भयो ल के लिए है।